नमस्ते। आज हामी सिंगल लेग पिस्तल स्क्वाड वा सिंगल लेग स्क्वाड सधैँ गर्दाखेरि के हुन्छ र सिंगल लेग स्क्वाड वान लेग पिस्तल स्क्वाड भनेको चाहिँ के हो र सिंगल लेग पिस्तल स्क्वाड चाहिँ कसरी गर्ने, यो सबै कुरा यो भिडियोमा एक्सप्लोर गर्नेछौँ। सुरु गर्नुभन्दा पहिला मैले चाहिँ वान लेग पिस्तल स्क्वाड वान लेग स्क्वाड चाहिँ कसरी सिकेँ हेरौँ। सुरुमा चाहिँ मैले स्क्वाड सिकेँ र स्क्वाड सिकेपछि चाहिँ लङ्गेज सिकेँ। लङ्गेजमा चाहिँ दुईटा टाइपको लङ्गेज गरेँ, साइड वेज लङ्गेज र फरवार्ड लङ्गेज र हामीले ब्याकवार्ड लङ्गेज पनि गर्न सक्छौँ। अनि मैले एउटा खुट्टा बेन्ड गरेर वान लेग पिस्तल स्क्वाडलाई ट्राई गरेँ। बेन्ड लेग एउटा खुट्टा बेन्ड गरेर मैले वान लेग पिस्तल स्क्वाड ट्राई गरेँ, एटेम्प गरेँ। अब चाहिँ स्ट्रेट लेग सिधा खुट्टा बनाएर र वालको सपोर्ट लिएर चाहिँ मैले वान लेग पिस्तल स्क्वाड ट्राई गरेँ वालको सपोर्टबाट। अब चाहिँ पालो आयो सिंगल लेग पिस्तल स्क्वाड गर्नको लागि वेट आउट बिना वालको सपोर्ट लिएर। त्यसको लागि चाहिँ मैले वान लेग पिस्तल स्क्वाडको पोजिसनमा बसेर सिधा खुट्टा राखेर माथिबाट तल जाने कोसिस गरेर यो चाहिँ सजिलो भयो माथिदेखि तल जानलाई सिंगल लेग पिस्तल स्क्वाड पोजिसनमा बसेर। अब चाहिँ पालो आयो तलबाट चाहिँ माथि जानको लागि र पिस्तल लेग पोजिसनमै बसेर मैले तलबाट माथि जाने ट्राई गरेँ र हल्का यो चाहिँ गाह्रो भयो र त्यसको लागि चाहिँ लेगको स्ट्रेन्थ पावरले पुस गर्दै तलबाट माथि जानलाई सजिलो भयो। र सिंगल लेग पिस्तल स्क्वाड माथिबाट तल र तलबाट माथि जानेको रेपिटेसनलाई फास्ट र स्लो मोसनमा गर्न थाले, जसले गर्दा यो वान लेग सिंगल स्क्वाड वान लेग पिस्तल स्क्वाड चाहिँ मैले अनलक गरेँ, सजिलै सिकेँ। अब चाहिँ हेरौँ वान लेग सिंगल स्क्वाड वान लेग पिस्तल स्क्वाड चाहिँ के हो। वान लेग सिंगल स्क्वाड वा वान लेग पिस्तल स्क्वाड चाहिँ एउटा स्क्वाडको हाई लेभल भेरिएसन हो, जसलाई गर्नको लागि हामीलाई लेगमा स्ट्रेन्थ र पावर चाहिन्छ र हाम्रो बडीमा ब्यालेन्स चाहिने गर्छ। र यो चाहिँ बडी वेट एक्सर्साइज हुनेको कारणले गर्दा हामीले धेरै स्पोर्टहरूमा यो सिंगल लेग स्क्वाड वा वान लेग पिस्तल स्क्वाड गरेको देख्न सक्छौँ। अब सिंगल लेग स्क्वाड वा वान लेग पिस्तल स्क्वाड चाहिँ किन गर्ने। सिंगल लेग स्क्वाड वान लेग पिस्तल स्क्वाड गर्दाखेरि चाहिँ हाम्रो ब्यालेन्स, हाम्रो स्टेबिलिटी र हाम्रो लेगमा पावर र हाम्रो फुल बडीमा स्ट्रेन्थ बढ्ने गर्छ। र स्क्वाड गर्दा गर्दै हामीलाई स्क्वाड गर्दाखेरि फिलिङ बोर हुन्छ भने हामीले सिंगल लेग स्क्वाड वा वान लेग पिस्तल स्क्वाड पर्फर्म गर्न सक्छौँ, जसले गर्दा हाम्रो लेगको पावर अझै डबल हुने गर्छ स्क्वाड गर्नुभन्दा। जब हामी सिंगल लेग पिस्तल स्क्वाडलाई माथिबाट तल जाने गर्छौँ त्यतिखेर चाहिँ हाम्रो ब्यालेन्स, हाम्रो स्टेबिलिटी बढ्ने गर्छ भने जब हामी तलबाट चाहिँ माथि जाने गर्छौँ त्यतिखेर चाहिँ हाम्रो लेगको पावर, हाम्रो स्ट्रेन्थ पावर, हाम्रो शक्ति बढ्ने गर्छ। अनि हामीले यो वान लेग पिस्तल स्क्वाडलाई मास्टर गर्यो भने चाहिँ हामीले अरू भेरिएसनहरू गर्न सक्छौँ वान लेग पिस्तल स्क्वाडको। वान लेग पिस्तल स्क्वाड वा वान लेग स्क्वाडलाई मास्टर गर्ने भन्नाले चाहिँ हामीले बच्चालाई पनि सिकाउने जति ज्ञान हुनु पर्यो। अब हेरौँ वान लेग पिस्तल स्क्वाड वा वान लेग स्क्वाडलाई चाहिँ कसरी गर्ने भनेर सजिलो तरिकाबाट। सुरु गर्नुभन्दा पहिला चाहिँ हामीले स्क्वाडको 3टा बेसिक एक्सर्साइज मास्टर गर्नु पर्यो। सुरुमा चाहिँ हामीले स्क्वाडलाई मास्टर गर्नु पर्यो, अनि त्यसपछि हामीले साइड लङ्गेजलाई मास्टर गर्नु पर्यो र त्यसपछि थर्डमा हामीले फरवार्ड लङ्गेजलाई मास्टर गर्नु पर्यो। र यही 3टा बेसिक एक्सर्साइजलाई मास्टर गरेपछि चाहिँ हामी वान लेग पिस्तल स्क्वाड गर्नतर्फ लाग्छौँ। अब हामी सिंगल लेग पिस्तल स्क्वाड पोजिसनमा बसेर माथिबाट
तल जाने गर्छौँ, जसलाई गर्नको लागि हाम्रो लेगमा ब्यालेन्स र हाम्रो बडीमा स्टेबिलिटी चाहिने गर्छ। अनि त्यसपछि तलबाट माथि जानको लागि चाहिँ हाम्रो लेगमा स्ट्रेन्थ, पावर र बडीमा कन्ट्रोल चाहिने गर्छ। तलबाट माथि जाने र माथिबाट तल जाने रेपिटेसनमा सिंगल लेग पिस्तल स्क्वाट पोस्टमा बसेर यही रेपिटेसन गर्दा हामीले वान लेग पिस्तल स्क्वाटलाई अनलक गर्न सक्छौँ, सजिलै सिक्न सक्छौँ। अब सिंगल लेग पिस्तल स्क्वाटलाई सजिलै सिकेपछि चाहिँ अब हामी र सिंगल लेग पिस्तल स्क्वाटलाई चाहिँ फास्ट र स्लो स्पिडमा गर्नतर्फ लाग्नु पर्यो, जसले गर्दा चाहिँ हामीले वान लेग पिस्तल स्क्वाट वा वान लेग स्क्वाटलाई मास्टर गर्न सक्छौँ। र हामीलाई यो वान लेग सिंगल स्क्वाट पनि सजिलो लाग्छ भने हामीले यो वान लेग पिस्तल स्क्वाटको अझै भेरिएसनहरू पनि गर्न सक्छौँ। र भेरिएसनमा चाहिँ हामीले कम्बो गर्न सक्छौँ भने हामीले स्ट्याटिक एक्सर्साइज गर्न सक्छौँ। आजको भिडियोमा चाहिँ यही थियो वान लेग पिस्तल स्क्वाट। वान लेग स्क्वाट भनेको चाहिँ के हो, कसरी गर्ने र किन गर्ने भनेर, र सधैँ गर्दाखेरि चाहिँ के हुन्छ भनेर। र फेरि अब अर्को भिडियोमा छिटै भेट्नेछु। त्यति बेलासम्म टेक केयर, सी यू।